नमस्कार नेसनल गोल्ड टेलिभिजनको कार्यक्रम नेसनल टकमा स्वागत छ म दिपेश दाहाल दसोन कार्यक्रम नेसनल टकमा हामी विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ अहिले बागमती प्रदेशमा सरकारले भर्खरै मात्र नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ सा। यो नीति तथा कार्यक्रम कस्तो आएको छ यो नीति तथा कार्यक्रममा हुनुपर्ने के थियो यो सँगसँगै वर्तमान देशको राजनैतिक अवस्थाको बारेमा चर्चा गर्छौँ आज नेसनल टकमा अतिथिको रूपमा हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमाले बागमती प्रदेश संसदीय दलका प्रमुख सचेतक मधुसूदन पौडेल स्वागत सर धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ मैले अहिले अलिकति पृष्ठभूमिमा पनि जोड्न खोजेँ नीति तथा कार्यक्रम जुन भर्खरै मात्र प्रदेश सरकारले ल्याएको छ यो नीति तथा कार्यक्रम कस्तो हुनुपर्छ अथवा कस्तो हुनु पर्थ्यो कस्तो खालको यहाँबाट सुरु गरौँ धन्यवाद यहाँलाई प्रदेश सरकारले नीति तथा कार्यक्रम चौध गति प्रस्तुत गरेको छ र आजबाट त्यसमा छलफल चलिरहेको छ प्रदेश सरकारले ल्याउनुपर्ने नीति तथा कार्यक्रमका बारेमा केही समय अगाडि नेकपा एमाले लगायत सबै दलहरूसँग उहाँले सुझाव माग्नु भएको थियो र हाम्रो दलको तर्फबाट हामीले सुझाव पनि दिएका थियौँ थुप्रै सुझावहरू दिएका थियौँ त्यो सुझावहरू समेट्ला समेट्छ समेट्दैन भन्ने आशङ्कासहित हामीले मिडियामा पनि यो कुरा बाहिर प्रचारमा लिएर आएका थियौँ पत्रकार सम्मेलन गरेर हामीले गरे हाम्रा सुझावहरू यी यी हुन् यस यी सुझावहरू समेट्नुपर्छ भनेर हामीले दिएका थियौँ तर अहिले नीति कार्यक्रम चौध गति अस्ति आउँदा हामीले दिएका धेरै बुदाहरू समेटेको हामीले पाएनौँ उहाँहरूले अब सुझाव त लिने तर सुझाव चाहिँ नसमेट्ने खालको कार्यशैली उहाँहरूको देखियो त्यो भएको हुनाले गर्दा अब यसका बारेमा हाम्रो तर्फबाट पार्टी नेकपा एमाले संसदीय दलकै तर्फबाट हामीले संशोधन प्रस्ताव राखेका छौँ त्यसको अतिरिक्त ते हाम्रो अन्य दुईजना मान्य सांसदहरूले संशोधन प्रस्ताव राख्नु भएको छ <सथी> त्यसका ते अतिरिक्त नेमा किपाको एकजनाले राख्नु भएको छ जब पाँचजना मान्यहरूले अहिले संशोधन प्रस्ताव राख्नु भएको छ त्यसका लागि आजदेखि भर्खर छलफल सुरु भइरहेछ त्यसमा संसदभित्र नै यी कुराहरू बढी होला यसमा म चाहिँ तपाईँहरूलाई यहाँ यो टेलिभिजन मार्फत नेपाली जनतालाई के कुरा चाहिँ जानकारी गराउन चाहन्छु भने प्रदेश सरकारले जस्तो खालको नीति कार्यक्रम ल्याउनु पर्थ्यो अहिलेको सङ्कटापन्न आर्थिक स्थितिलाई तोड्ने गरी अथवा यसका बारेमा यसलाई समाधान दिने गरी जस्तो खालको नीति कार्यक्रम ल्याउनु पर्थ्यो त्यो खालको नीति तथा कार्यक्रम उहाँहरूको पाइएन र यो चाहिँ एक प्रकारले परम्परागत खालको छ विगतमा ल्याइरहेका नीति तथा कार्यक्रमलाई निरन्तरता दिने एउटा कर्मकाण्डी पाराको मुलुकमा अहिले समस्या छ आर्थिक सङ्कट छ यस्तो बेलामा उद्योगी व्यवसायी युवा मजदुर सबैलाई सम्बोधन गर्ने गरी महिलाहरू सबैलाई सम्बोधन गर्ने गर्ने गरी एउटा नयाँ सृजनशीलताका साथ एउटा एउटा कल्पनाशीलताका साथ कार्यक्रम दिनुपर्थ्यो बागमती प्रदेशका जनतालाई एउटा उत्साह दिने गरी होइन हामीसँग हामी यस्तो गर्न सक्छौँ भन्ने गरी दिनुपर्थ्यो त्यो खालको कल्पनाशीलता र सृजनशीलता वर् बर्त, वर्तमान प्रदेश सरकारमा देखिएन हामी त्यो देख्दैनौँ उहाँहरूको खालि केन्द्रीय सरकारले दिएका कुराहरूलाई प्रस्तुत गरिदिने भरिया जस्तो माथिबाट यति आएछ हामीसँग यति छ ल के गर्ने त यति छ भन्ने मात्रै छ त्यो भावनाले गर्दा उहाँहरूमा क्रिएटिभिटी म देख्दिनँ बा, बागमती प्रदेशमा यो यो खालका समस्या छन् आर्थिक समस्या छ यो छ कृषिमा यो छ शिक्षामा छ यो छ स्वास्थ्यमा यो छ यो सङ्कट समाधानका लागि हामी यसरी जानुपर्छ भन्ने कुरामा नयाँ सृजनशीलता उहाँका उहाँको का। कार्यक्रमहरूमा का केही पनि म जस्तो यहाँले कर्मकाण्डी भन्दै गर्दा जनताहरूले चाहिँ आम सर्वसाधारणहरूले चाहिँ के बुझ्छन् भने तपाईँहरू कर्मकाण्डी भन्नुहुन्छ सरकार पक्षले यो राम्रो छ भन्छ तपाईँहरूले यो कर्मकाण्डी शब्दको प्रयोग गर्नु भनेको प्रमुख प्रतिपक्ष दलको भूमिका निर्वाह गर्नु मात्र त होइन नि त्यो होइन त्यो होइन मैले भनिहालेँ उहाँले केही केही के बुधा समेट्नु भएको छ यी बुधा समेट्नु भएको छ भनेर अहिले आफ्नो कुरा राख्दा अहिले यही क्रमसम्म तपाईँहरूलाई देखाउँदा पनि केही केही के बुधा समेटेको छ छ तर अधिकांश बुधाहरू चाहिँ त्यसमा त हामीले भनेका कुरा समेटेको छैन एउटा दोस्रो कुरो तपाईँको नयाँ समस्यालाई तोड्न सक्ने खालको सम्बोधन केही पनि भएन त्यस्तो छ जस्तै अब तपाईँलाई अलिअलि अलि अलि फेरिसमा जाउँ अलि अलि व्याख्यात्मक हिसाबले जाने होने। का हो भने हामीले के भनेका थियौँ भन्नुहुन्छ भने बागमती प्रदेशको तेह्र जिल्लाहरूको आफआफ्नो खालको चरित्र छ जस्तै सिन्धुपाल्चोक के सिन्धुलीदेखि लिएर सिन्धुकी सिन्धुली रामेछाप दोलखा सिन्धुपाल्चोक काभ्रेसम्मको एउटा खालको बस्तीको एउटा खालको जिल्लाको क्लस्टर छ काठमाडौँ उपत्यका काठमाडौँ ललितपुर भक्तपुरको अवस्था एउटा खालको छ र सुवानुुवाको धारिङ एकापट्टिको बस्ती छ त्यस्तै मकनपुर र चितन्युगाको बस्ती छ यसलाई सन्तुलित विकास हुने गरी त्यहाँको भौगोलिक अवस्थाका आधारमा कार्यक्रमहरू ल्याउनुपर्छ भनेर मेजर कुरा नै हामीले एउटा गरेका थियौँ त्यो खालको सन्तुलित अवधारणाका आधारमा उहाँहरूको कार्यक्रम केही पनि पाइँदैन प सबभन्दा पहिलो कुरो मैले यहाँलाई त्यहीबाट सुरु गरेँ त्यसका अतिरिक्त अब हामीले आर्थिक हिसाबले आर्थिक सङ्कट अहिले मुलुकमा सङ्कटापन्न अवस्था छ भने यहाँ यो समस्या समाधानका लागि पिपिपी मोडल भन्नु के भन्छ हाम्रो संविधानले नै के भनेको छ भन्नुहुन्छ भने सहकारी निजी क्षेत्र र सरकारी पक्ष तिनवटाको तिन खम्बे अर्थनीतिका आधारमा हाम्रो समा हाम्रो अर्थतन्त्र समाजवाद उन्मुख हुनेछ भनेर नेपालको संविधानले नै उल्लेख गरेका छ यसका आधारमा सहकारी क्षेत्रलाई निजी क्षेत्रलाई र सरकारी क्षेत्र तिनटैलाई तिनटैको कम्बिनेसनमा आर्थिक र राजनीतिक कार्यक्रमहरू ल्याउनु पर्ने सर, र सरकारको नीति तथा कार्यक्रम त्यो ओरिएन्टेसन हुनुपर्ने हो त्यो खालको उहाँहरूको त्यस्तो देखिँदैन अब कपी पेस्ट मैले के अर्थमा भने केन्द्र सरकारले लिएर आएका कुराहरूलाई के के कपी पेस्ट गरेर उहाँहरू ल्याउनु भएको छ नयाँ सिद्धान्तशीलता यहाँ उहाँहरूको कार्यक्रममा का र म मा देख्दिनँ जस्तै अहिले सहकारी क्षेत्र अत्यन्तै तर्स ते, नस भएको छ सहकारी क्षेत्र भनेको समाजवादी आर्थिक सिद्धान्तको एउटा आधार हो समाजवादको परिकल्पना हुँदाखेरि सहकारी क् क्षेत्रका धेरै कुराहरू लिएको थियो वास्तवमा सहकारी सिद्धान्त भनेको समाजवादी अर्थतन्त्रको एउटा आधारशिला हो त्यो त्यसका आधारमा हाम्रा नेपालमा त्यसलाई पनि समेटेर जानुपर्छ भन्ने कुरा गरियो त्यसका अतिरिक्त त्यो उहाँहरूलाई त त्यसलाई त उहाँहरूले भयो निजी क्षेत्रलाई कसरी समेट्ने भन्ने कुरा पनि उहाँहरूको त्यस्तो नीति तथा कार्यक्रममा प्रष्ट रूपले आएको छैन विगतमा भनिएको पिपिपी मोडलको कुरा पनि प्रष्ट यसमा त्यस्तो केही व्याख्या आएको छैन त्यसका अतिरिक्त अब शिक्षामा एक खालको समस्या छ स्वास्थ्यमा एक खालको समस्या छ कृषि क्षेत्र एक खालको अलपत्र अवस्थामा परिरहेको छ विगतको सरकारले गो, राष्ट्रिय गौरवका योजनाहरू थुप्रिरहेका छ थियो त्यसलाई निरन्तरता दिनुपर्ने कुरा थियो यी धेरै कुराहरूको बारेमा उहाँहरूको सम्बोधन पुगेको छैन जस्तो यहाँले अघि भन्दै हुनुहुन्थ्यो नि दुई तिनवटा कुराहरू ठिक आज हामीले पनि समर्थन गर्न सक्छौँ भन्ने खालको कुरा दुई तिनवटा भने चाहिँ उहाँहरूको के छ भन्नुहुन्छ भने एउटा उहाँहरूले प्रदेश स्तरमा सबै निर्वाचन प्रदेश तहमा प्राङ्गारिक मल कारखानाको कुरा ल्याउनु भएको छ होइन त्यो ठिकै छ तर प्राङ्गारिक मल कारखानाको कुरा सँगसँगै रासायनिक मल कारखाना खोल्ने भएर विगतको प्रदेश सरकारले धेरैचोटिको योजना लिएर आयो र यसको के भन्छ यसको अध्ययन अनुसन्धान पनि भएको थियो यसको डिपिआर पनि बन्ने तहमा पुगेको थियो र यसको यसको सपोर्टिङ राम्रो खालको रिपोर्ट पनि आएको छ भन्ने मैले बुझाएको छु तर त्यसलाई अहिले अहिलेको कार्यक्रममा एक शब्दै पनि बोलेको छैन रासायनिक मल कारखाना खोल्ने नखोल्ने भन्ने कुरा केही पनि बोलेको छैन ठिक छ प्राङ्गालिक मल कारखानाको कुरा उहाँले ल्याएको राम्रो छ मैले भनिहालेँ त्यो एउटा ठिकै छ तर रासायनिक मल कारखानालाई पनि तत्काललाई त्यो सम्बोधन गर्नुपर्ने अवस्था थियो त्यसको मैले उहाँहरूको कार्यक्रम केही पनि बोलेको छैन कृषि क्षेत्रमा अर्कोतर्फ कृषि क्षेत्रकै क्षेत्रकैबाटै तपाईँले यहाँ कुरा सुरु गर्नु म त्यहीबाट थप व्याख्या गर्दै जान्छु कृषि क्षेत्र मानको मामिलामा बागमती प्रदेशमा हामीले यति अवधिभित्र यो कुरामा आत्मनिर्भर हुन्छौँ भन्ने एउटा खालको चाहिन्थ्यो उहाँले अलिकति सम्बोधन गर्न केही खोज्नु त भएको छ तर त्यस्तो प्रष्ट तरिकाले त्यहाँ छैन जस्तै कृषि क्षेत्रका मामिलामा हामी धानमा अथवा गहुँमा अन्नमा अथवा फलफुलमा केमा हामी यति अवधिभित्रमा बागमती प्रदेश यसका बारेमा आत्मनिर् आत्मनिर्भर हुन्छ भन्ने गरी हामी गर्न सक्छौँ भने त्यो खालको केही कार्यक्रमहरू ल्याउनु पर्थ्यो त्यो मोडलले एउटा केही दिनुपर्थ्यो बा अब पा बागमती प्रदेश सरकार भने त केन्द्र सरकार जस्तै एउटा अधिकार सम्पन्न सरकार हो होइन यसले विभिन्न दात्री निकायहरूसँग कुरा गर्न सक्छ विदेशीहरूसँग अनुदानका लागि आ आह्वान गर्न सक्छ निजी स्तरलाई परिचालन गर्न सक्छ होइन त्यो आफ्नो छुट्टै एउटा दृष्टिकोणसहित ल्याउनु पर्थ्यो कि होइन त्यो दृष्टिकोण या कल्पनाशीलता नै देख देख्दिनँ मैले त्यस अर्थमा भने हो बागमती प्रदेश सरकारको यो नीति तथा कार्यक्रममा कुनै सृजनशीलता पनि छैन र कल्पनाशीलता पनि छैन हामी अक्षर मान्छु त्यस्तो केही पनि छैन यसमा खालि केन्द्र सरकारले लिएर आएका केही केही कुराहरू लिएर राखेको छ यहाँ यस्तो समस्या छ हामी यसो गर्छौँ भन्ने कुरामा त सङ्कट चिर्नका लागि त्यस्तो खालको कल्पना कल्पनाशीलता र सृजनशीलता क्रिएटिभिटी देखिएन देख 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 यसमा बागमती प्रदेश सरकारको सरकार हो यो त केन्द्र सरकारसँगै यो त सरकार हो यहाँ त बागमती प्रदेशभित्र भने त राजधानी काठमाडौँको राजधानी छ राजधानी यति ठुलो बस्ती छ होइन उपभोगका हिसाबले देशभरिको एउटा ठुलो जनसङ्ख्या यहाँभित्र छ होइन यसलाई ठुलो एउटा योजनाका साथ ल्याउनु पर्थ्यो त्यस्तो कुरा न निजी क्षेत्रलाई राम्रोसँग समेटिया छ न अर्थतन्त्रमा आएको यस्तो सङ्कटलाई तोड्ने गरी तिर्ने गरी केही नयाँ कुरा लिएर लिइरहेछ न सहकारी क्षेत्रले डामाडोल अवस्थामा छ सहकारीहरू रुवावासी छ अहिले वास्तवमा ब्याङ्कहरूमा पैसा छैन अलि समयपछि कर्मचारीहरूले पनि तलब खान नपाउने भयो भन् भन्यो कि अवस्था सिर्जना भइरहेछ यसको समाधान के त यसको समाधानका लागि दुई तिनवटा कुरा गर्नुपर्छ होइन यसका लागि ल ला केन्द्र सरकारको तर्फबाट भने जति पैसा आउन सकेन अरे निजी क्षेत्रलाई हामीले आह्वान गर्न सक्छौँ विदेशी दात्री निकायहरूलाई आह्वान गर्न सक्छौँ त्यो कालको प्रोग्राम र प्लानिङ त हामीसँग चाहियो नि त्यतिकै त पैसा दिँदैन कसैले होइन त्यस्तो खालको नयाँ खालको क्रिएटिभिटी यो सरकारसँग केही पनि देखिएन मैले भने तपाईँले कृषिबाट सुरु गर्नुभयो कृषिकै कुरा मैले भने त्यस्तो खालको केही पनि छैन यसमा उहाँहरूको तर्फबाट ठोस मूर्त कुराहरू यसमा देखाएको छैन त्यसका अतिरिक्त कृषि अनुदानको कुरा गर्नुभएको छ तर कसरी दिने त्यसमा व्याख्या छैन कृषिमा वास्तवमा उत्पादनको आधारमा अनुदान दिनुपर्छ हाम्रो दृष्टिकोण त्यो छ उत्पादनको परिणामको आधारमा अनुदान दिनुपर्छ अब त्यसका अतिरिक्त अनुदानभन्दा बढी उनीहरूलाई ऋणमा सहुलियत ऋणमा उनीहरूलाई प्राथमिकता दिनुपर्छ किसानहरूलाई त्यसका अतिरिक्त यस्ता कुराहरू उहाँहरूको तर्फबाट केही लिएर आइएको छैन कृषिको मामिलामा शिक्षाका मामिलामा हामी अब अहिलेको तपाईँको संसार प्राविधिक हिसाबले अत्यन्त एडभान्स संसार भइसक्यो होइन हाम्रा स्कुल कलेजहरू छ तर हाम्रो हाम्रो दृष्टिकोण स्कुलमा कम्तीमा इ लाइब्रेरीको कन्सेप्टमा अब जानुपर्छ हरेक क कलेजहरूमा र हरेक प्लस टू विद्यालयहरूमा यी लाइब्रेरीको स्थापनाका लागि तपाईँको यद्यपि प्लस टूसम्मको शिक्षा स्थानीय निकायको हातमा अहिले गएको छ होइन त्यसलाई प्र स्थानीय निकायसँग समेत पनि सहकार्य गर्दै यी लाइब्रेरीको स्थापना गर्नुपर्छ र प्रविधिमैत्री शिक्षा के भन्छ स्कुलहरूको वातावरण बनाउनुपर्छ भन्ने हामीले एउटा हामीले कन्सेप्ट त्यहाँ दिएका छौँ शिक्षाको मामिलामा त्यसका अतिरिक्त हाम्रो शिक्षा रोजगारमा लगाउनु पऱ्यो होइन त्यसका अतिरिक्त अर्को हामीले प्राविधिक तपाईँको कलेजहरूको कन्सेप्ट एउटा लिएर आएका छौँ हरेक निर्वाचन प्रदेश क्षेत्रमा कम्तीमा एउटा प्राविधिक कलेजको कुरा ल्याउनु पऱ्यो रोजगारमूलक उसको लागि केही केही ठाउँमा एउटै प्राविधिक प्रदेशमा त्यो दुई तिनवटा प्राविधिक कलेजहरू पनि राखेको छ कोही कतैतिर छँदै छैन सन्तुलित कुरा नै भएन क्या यो त्यो भावनाले गर्दा त्यस्ता कुरा हामीले दिएका छौँ त्यसका अतिरिक्त अब बाटो यातायातका मामिलामा पनि हामीले धेरै सुझावहरू त्यहाँ पहिले दिएका थियौँ जस्तै काठमाडौँ उपत्यका उपत्यकाको कुरा गर्नुहुन्छ भने विगतमा विगतको आउटर रिङ रोडको कुरा धेरैचोटि आयो तर त्यसको ठोस कारण कहिले पनि भएको छैन काठमाडौँ उपत्यका सँगसँगै अब काठमाडौँ उपत्यका उपत्यकामा जस्तो खालको बस्ती घना बस्तीको विकास भइरहेछ त्यसलाई व्यवस्थित त्यहाँको यातायातलाई व्यवस्थित गर्नका लागि काठमाडौँ ललितपुर भक्तपुर आवश्यक परेको भनेदेखि काभ्रेको धुलिखेलसम्मलाई बनेपासम्मलाई समेटेर काभ्रे समयलाई समेटेर आउटर रिङको कन्सेप्टमा त्यहाँ जानुपर्छ होइन भने त्यहाँको घनाबस्तीलाई त्यहाँको यातायातको त्यो अहिलेको रोडले अब त्यो धेरै समय धान्न सक्ने अवस्था छैन त्यसका लागि ठोस एउटा प्रोग्राम केही दिनुपर्थ्यो ल्याउनु पर्थ्यो केन्द्र सरकारसँग सहकार्य गरेर हुन्छ कसरी हुन्छ त्यो कुरा ल्याउनु पर्थ्यो उहाँले त्यस्तो केही के के कन् केही कन्सेप्ट पनि यातायातको क्षेत्रमा दिनुभएको छैन त्यसका अतिरिक्त अब कला संस्कृति सभ्यताको कुरा गर्नुहुन्छ भने अब काठमाडौँ उपत्यका भनेको लिच्छीकालीन मल्लकालीनको कुरा गर्नुहुन्छ भन्दै त संसारकै विकसित सहरभित्र का नेपालको काठमाडौँ उपत्यका पर्थ्यो त्यति बेला होइन लिच्छीकालमा जो निर्माण भएको कला सभ्यता मल्लकालमा त्यसको त्यो जस्तो तरिकाले त्यो विकास भयो होइन एसिया मात्र होइन संसारका विकसित सहरभित्रमा काठमाडौँ उपत्यकाको सहर पर्थ्यो त्यो खालको कला सभ्यता त्यो खालको त्यति बेलाको आर्किटेक्टहरू अहिले एक प्रकारले अल्पत्र अवस्थामा जस्तो परिरहेछ खालि विदेशीलाई देखाउने माग्ने एउटा भाँडो मात्रै भनिएको त्यसलाई सम्वर्धन कसरी गर्ने त्यसको संरक्षण कसरी गर्ने त्यसको बारेमा ठोस कार्ययोजना उहाँहरूको उसमा आएको छैन उहाँहरूले एउटा कुरा त्यहाँ ल्याउनु भएको छ हामीले भनेका थियौँ विभिन्न जाति जनजाति भाषा संस्कृतिलाई संरक्षण गर्ने योजना ल्याउनुपर्छ भन्यामा उहाँहरूले एउटा चाहिँ ल्याउनु भएछ त्यो के भन्छ नेवारी भाषा र तामाङ भाषालाई राजकाजको भाषा बागमती प्रदेशभित्र राजकाजको भाषा बनाउनका लागि कार्यविधि बनाइने चाहिँ के भनिएको छ त्यो ठिक छ तर तामाङ संस्कृति नेवार संस्कृति यहाँभित्रको मगर संस्कृति यहाँको आदिवासीका थुप्रै संस्कृतिहरू छन् त्यसलाई संरक्षण गर्ने सम्वर्धन गर्ने त्यसका अतिरिक्त काठमाडौँ उपत्यकाभित्रका सांस्कृतिक व्यवस्थित व्यवस्थितहरू छन् त्यहाँ थुप्रै छन् त्यस्तो त्यसलाई सांस्कृतिक सहरको रूपमा विकास गर्नुपर्ने योजनाहरू त्यस्तो ठोस कुरा उहाँ ल्याएको छैन हामीले त्यो भनेका थियौँ होइन सांस्कृतिक मामिलामा त्यो भयो पर्या कुरा त्यस्तै छ पर्यटन हाम्रो एउटा आम्दानीको ठुलो एउटा स्रोत हुनसक्छ पर्यटनका बारेमा हामीले अलिकति बोल्न खोज्या छ ठोस मूर्त कुरा केही पनि छैन कि उहाँहरूको अवस्था त्यसको त्यस्तो छ त्यो भएको कारणले गर्दा मैले यिनै आधारमा यहाँहरूसँग के भन्न खोजेँ भने प्रदेश उहाँले कार्यक्रम लिएर भएको छ नयाँ कुरा त्यति धेरै छैन र त्यसपछि नयाँ क्रिएटिभिटी पनि यसमा देखिएको छैन <topics> त्यस अर्थमा कर्मकाण्डी हामीले त्यस अर्थमा कर्मकाण्डी भने हो मैले यहाँसँग यही नै कुरा राखेँ अरू कुरा अब सँगै हामी जान्छौँ अहिले केही समयमा बजेट पनि आउँदैछ यसको विषयमा पनि पछि कुरा गरौँ अहिले चाहिँ देशको राजनीतिको बारेमा पनि थोरै चर्चा गरौँ जस्तो केही दिन अगाडि मात्रै छिमेकी देश भारतले आफ्नो नयाँ संसद भवनभित्र नेपालको भूमि समेटेर आफ्नो नक्सा चाहिँ सार्वजनिक गरेको छ सा, निकालेको छ यहाँले आज मात्रै संसद बागमती प्रदेशको सभा बैठकमा जुन सङ्कल्प प्रस्ताव राख्नु भएको थियो जुन बहुमत पारित पनि भयो यसको विषयमा त्यो संसदमा बोलेका कुराहरू भन्दा बाहेक यहाँको चाहिँ धारणा के हो अथवा यहाँको दलको धारणा के हो वास्तवमा राष्ट्रियताका मामिलामा भारतसँग हाम्रो सधैँ एक खालको द्वन्द्व जस्तो भइरह्यो मैले के देखिरहेको छु भन्नुहुन्छ भने हामी नेकपा एमाले भारत चीन दुवैलाई एउटा असल छिमेकीको रूपमा हेर्न चाहन्छौँ देख्न चाहन्छौँ दुवै छिमेकीले हाम्रा मर्काहरू बुझिदिउँ समस्याहरू बुझिदिउन् हाम्रा विकास निर्माणका कामहरूमा सहकार्यमा हामीलाई साथ दिउन् भन्ने चाहन्छौँ तर भारतको भूमिका भनेको सधैँ झगडिया सन्धिहारको जस्तो भयो सन्धिहारको एउटा झगडिया खालको सन्धिहार जहाँ पनि त्यति साना साना कुरामा किचलो गर्ने गर्छ भारतको भूमिका त्यस्तो भयो अहिलेका मामिलामा पनि यो त्यही देखिया हो अहिले हामीले देख्यौँ भारतमा हालै केही दिन अगाडि मात्रै उहाँहरूले संसद भवन नयाँ सदन संसद भवन उद्घाटन गर्नुभयो र त्यहाँ उहाँले अखण्ड भारतको भनेर एउटा नक्सा त्यहाँ राख्नु भएको छ त्यो अखण्ड भारतको नक्सा भनिएको नक्सामा नेपालको कपिल वस्तु र लुम्बिनीलाई पनि समेटेको छ वास्तव वास्तवमा लुम्बिनी भन्ने त भगवान् बुद्ध गौतम बुद्धको जन्मभूमि कपिल वस्तु होइन त्यस्तो त्यो ते संसारले दुनियाँले जानेको बुझेको बुझेको विषय हो ने, नेपाल लुम्बिनी कपिल वस्तु नेपालको अभिन्न अङ्ग हो अथवा भा भारतको प्रधानमन्त्रीले यो प्रश्न पार्न खोज्नु भएको पनि हुनसक्छ केही समय अगाडिसम्म भारतको प्रधानमन्त्री गौतम बुद्ध भारतमा जन्मेका हुन् भन्ने हुन्थ्यो भन्ने हुन्थ्यो त्यो उहाँहरूको दोहोरो चरित्र हो नरेन्द्र मोदीले नै हो नेपालको संसदमा आएर गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने भन्ने मान्छे पनि नरेन्द्र मोदी नै हो नि त्यो भएको नलगे त त्यति बेला उहाँको हृदय राम्रै रहेछ भन्ने पनि हामीले लागेको थियो यो भारतको एक प्रकारको भने अत्यन्त हेपा र पेला नीति हो संसारलाई थाहा छ अभिय कपिल वस्तु लुम्बिनी नेपालको अभिन्न हो त्यहाँ नेपालमा यो नेपालमा यस्तो खालको विदेशी हस्तक्षेप ने कहि नेपाल कहिले पनि कुनै विदेशीको अधीनमा कहिले पनि गएको मुलुक होइन यो भारतभरि तपाईँको ब्रिटिसहरूले उनीहरूको उहाँमाथि एक खालको अधीनस्थ कायम राखेका थिए तर नेपालमाथि त कसैको कुनै विदेशीको गुलाम नेपाल बनाएको छैन नि अनि यस्तो मुलुकको गौतम बुद्ध जो संसारको एउटा आराध्य व्यक्तित्व शान्तिको सन्देश सर्ने गौतम बुद्धको जन्मभूमि लुम्बिनीलाई भाइट लाइट अफ एसिया हामीले भन्छौँ उहाँको जन्मभूमिलाई उहाँहरूले विगतमा अलिअलि कता कति उहाँहरूको भारतको त्यहाँको पाठ्य पुस्तकहरूमा त्यस लेखिएको छ भनेर हामीले कुरा सुन्थ्यौँ अनि त्यहाँ उहाँहरूले अत्यन्त दुस्साहसपूर्वक नेपालको भूमिलाई उहाँहरूको संसदभित्र फेरि संसदभित्र नै रहेको नक्सामा त्यो समितिको कुरा उहाँले गरेको कुरा हामीले सुन्यौँ यो अत्यन्तै दुःख छ खेदजनक छ निन्दनीय कुरा छ भारत जस्तो विशाल मुलुकका लागि हामीले यस्तो निन्दा गर्नुपर्ने अवस्था आउनु हुँदैन थियो तर उहाँहरूको हेपा प्रवृत्तिप्रति हामी निन्दा र भर्सना गर्छौँ त्यही सिलसिलामा आज नेकपा एमालेको संसद दलको तर्फबाट हामीले संसदको बैठक बस्नुभन्दा अगाडि कार्य व्यवस्था बैठकमा नै हामीले विशेष समय लिएर कुरा हामी बोल्छौँ राख्छौँ भनेर हामीले प्रस्ताव गऱ्यौँ त्यसपछि त्यो कुरामा अलिकति छलफल भइसकेपछि ठिक छ तपाईँले यसलाई चाहिँ सबै दलहरू हामीले आग्रह पनि गऱ्यौँ यो राष्ट्रियताको विषय हो नेकपा एमालेको मात्रै कुरा यो होइन यसमा सबै दलको समर्थन आवश्यक छ तपाईँ सबैले सहयोग गर्नुहोस् भनेपछि सबै दलका त्यहाँ रहेका नेताहरूले समर्थन गर्ने कुरा जनाउनुभयो र नेकपा एमालेको तर्फबाट संसदीय दलको सचेतका हिसाबले मैले प्रस्ताव राखेँ र यसमा सबै दलहरूले समर्थन गर्नुभयो र बागमती प्रदेशको आजको बैठकबाट सर्वसम्मत रूपमा त्यो सङ्कल्प प्रस्ताव पारित गरेको छ र त्यो सङ्कल्प प्रस्तावमा हामीले के भनेका छौँ भन्नुहुन्छ भने हालै हालै भारतद्वारा निर्मित नवनिर्मित संसद भवनमा राखिएको नक्सामा नेपालको कपिल वस्तु र लुम्बिनी समेत अङ्कित भएको देखिएकोमा यस यो यस विषयप्रति नेपाल सरकार हामी के बागमती प्रदेश सर बागमती प्रदेशको संसदको गम्भीर ध्यान आकर्षण भएको छ र नेपाल सरकारले कुटनीतिक माध्यमबाट उक्त नक्सा सच्याउनका लागि भारत सरकारसँग विशेष पहल गरोस् भनेर हामीले सङ्कल्प प्रस्ताव पारित गरेका छौँ यस अर्थमा बागमती प्रदेशका सम्पूर्ण न्यायप्रेमी जनताहरू राष्ट्रभक्त नेपालीहरू सबैको भावना हो भन्ने हामीलाई लाग्छ बागमती प्रदेशको मात्र होइन मलाई लाग्छ सिङ्गो नेपालका सिङ्गो नेपालका सम्पूर्ण नेपाली जनताको भावना हो भन्ने मलाई लाग्छ आज हामीले हाम्रो बागमती प्रदेशको सभाबाट नै सम्पूर्ण सबै दलहरूको समर्थनमा नेकपा एमालेको प्रस्ताव र सबै दलहरूको समर्थनमा हामीले त्यो सङ्कल्प प्रस्ताव पारित गरेका छौँ यसलाई केन्द्र सरकारले सुनोस् र केन्द्र सरकारले भारत सरकार समक्ष कुटनीतिक माध्यमबाट त्यो खालको नक्सा सच्याउनका लागि तत्काल पहल गरोस् भन्ने हामीले माग पनि गर्दछौँ जस्तो अहिले प्रधानमन्त्री नै भारत भ्रमणमा हुनुहुन्छ यो अवस्थामा जुन तरिकाले हाम्रो मुलुकमा चाहिँ हलचल फैलेको छ भनौँ न यो नक्साको विषयमा लिएर आज नेकपा एमालेको तर्फबाट यहाँले सङ्कल्प प्रस्ताव राख्नुभयो पारित पनि भयो नेकपा एमाले भारतसँग कुरामा अलिकति छुच्चो बन्छ भन्छन् जस्तो उदाहरण पनि दिउँ केही वर्ष अगाडि नाकाबन्दीको विषयमा यहाँहरूको अध्यक्षले बोलेका कुरा अथवा यहाँहरूको अध्यक्ष प्रधानमन्त्री भएको बेला संसदको रोस्टरमा उभिएर सत्यमेव जयते कि सिंहमेव जयते भनेको कुराहरूमा नेकपा एमालेको बिचमा र भारतको बिचमा चाहिँ सम्बन्ध त्यति राम्रो नभएको कारणले गर्दा नेकपा एमाले अलिकति उखुर्ची बनायो हो भन्ने पनि छ त्यस्तो होइन त्यस्तो होइन यो हामीले नेपाली जनताको भावना बोल्या हौ हाम्रो पार्टीको आदरणीय अध्यक्ष केपी ओलीले नेपाली जनताको भावना बोल्या हो हामी मैले भनिहालेँ अघि नै पनि हामी भारतप्रति दुष्मनी पनि गर्न चाहँदैनौँ अरू कुनै दुराभाव हामी व्यक्त गर्नु पनि जरुरी पनि छैन भारत एउटा एउटा विशाल मुलुक उसँग हामी विकास निर्माणका मामिलामा सबै कुरामा सहकार्य गर्न चाहन्छौँ त्यो खालको सद्भाव भारतबाट हामीले होस् भन्ने हामी अपेक्षा गर्छौँ तर भारतको भूमिका सधैँ झगडिया सन्धिहारको जस्तो भयो धेरै कुराहरूमा यसमा मात्रै होइन सोध्नै पर्ने भयो त्यो त्यस्तो सोध्नु नपरोस् हामी चाहन्छौँ अब सांस्कृतिक हिसाबले भन्नुहुन्छ भने भारत र नेपाल धेरै कुरा मिल्छ होइन धर्म सभ्यता संस्कृतिका कुराहरूमा कतिपय उहाँहरू बिच हामीसँग समानता छ भारत हामी रोटी बेटीको सम्बन्ध छ त्यो यथार्थ पनि हो त्यो तर त्यो खालको जनस्तरमा नेपाली ने जनता र भारतीय जनताबिच रोटी बेटीको सम्बन्ध छ सांस्कृतिक हिसाबले नेपाली जनता र भारतीय जनता धार्मिक हिसाबले धेरै हिसाबले मिल्छन् तर सत्तामा रहेको भारतीय पक्ष सधैँ नेपाली जनताप्रति असहिष्णु भएको हामी देख्छौँ प्रति हाम्रो गीत हो हामी नेपाली भारतीय जनताप्रति हाम्रो कुनै दुश्मनी पनि छैन केही भन्नु जरुरी पनि छैन भारतीय जनता र नेपाली जनता जनताबिचको जस्तो सुमधुर सम्बन्ध छ भारतीय सरकारले पनि त्यस्तै खालको खाल सुमधुर सम्बन्ध बनाओस् भन्ने हाम्रो चाहना हो त्यो भएको हुनाले गर्दा नेकपा एमालेको यो खिचलो कुरा पनि होइन नेपाली जनताको भावना हो हाम्रो आफ्नो सार्वभौम सत्तामाथि कसैले धावा बोलेपछि जवाफ दिने कुरा त हाम्रो त्यो हाम्रो दायित्व हो नि हाम्रो कर्तव्य हो त्यो कुरा गरे हौँ हामीले मलाई लाग्छ भारतले यो खालको खिचलो नगरोस् त्यो खालको त्यो विगतमा कालापानीको कुरा उठे हामी सबैलाई थाहा छ म त के भन्न चाहन्छु भने तपाईँहरूको यही लोकप्रिय टेलिभिजन मार्फत जसरी नेकपा एमालेका तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी केपिओलीले लिपुलेख र कालापानीको कुरा नसच्याएसम्म म भारत भ्रमण गर्दिनँ भन्नुभएको थियो अब प्रचण्डले अहिलेको पुष्प कमल दाल प्रधानमन्त्रीले त्यो भन्ने हिम्मत गर्नुहुन्छ कि गर्नुहुन्न त्यो उहाँको कुरा हो त्यो उहाँले गरे पनि देखिएन त्यो भएको हुनाले गर्दा यो चाहिँ नेपाली जनताको तर्फबाट आवाज हो उहाँले त्यो त्यहाँ राख्नुहोस् सच्याउनको लागि भन्नुहोस् त्यसका अतिरिक्त अब सरकारको कुरा गर्ने भनेदेखि त सरकार भारतीय सत्ताको गलत कुराको पनि गुलामी गरिरहेको मात्रै हामी देख्छौँ हालसालै आज मात्रै मैले सुन्दैछु नेपाल नागरिकता विधेयक उहाँले विगतमा राष्ट्रपतिले दुईचोटि फर्काइदिइसक्नु भएको नागरिकता विधेयक उहाँले पारित गरेर पठाउनु भएको छ यस प्रकारले भन्यो भने नेपाली जनतामाथि एक एक प्रकारको भनि अतिक्रमण विदेशी अतिक्रमणलाई निम्ता गर्ने भारतीय सत्ता स्वार्थको मात्रै कुरा मात्र सुनिदिने खालको सरकारको खाल यो चरित्र देखिन्छ यसलाई त नेपाली जनताले बुझ्नुपर्छ नेपाली जनताले समक्ष हामीले आह्वान गर्ने अनुरोध गर्ने हो, हो। आवश्यक पर्दा हामी आन्दोलनको मैदानमा पनि भोलि उत्रनुपर्ने अवस्था पनि आउनसक्छ राष्ट्रियताका लागि हामी त्यस त्यो हामी नेकपा एमाले जस्तो खेल सुकै परिस्थितिको सामना गर्न पनि मुलुकका लागि राष्ट्रका लागि तयार छ अब नेपाली जनतालाई यो कुरा हाम्रो निवेदन सुनिदिनका लागि अनुरोध गर्छु जस्तो दुईवटा कुरा मात्रै कुरा भयो जस्तो यहाँले अघि नागरिकता विधेयकका कुरा गर्नुभयो अनि मैले यहाँसँग चाहिँ नक्साको विषयको कुरा उठाएँ यी कुराहरू गौण कुराहरू भनेको भर्खरै मात्र सुरु भएका कुराहरू यस्ता धेरै कुरा छ जसले गर्दा नेपालमा राजनीति गर्ने राजनीतिज्ञहरूलाई आम सर्वसाधारणले त्यति राम्रो नजरले हेर्ने गरे पनि पाइन्न कोही मान्छेहरू एक थरी मान्छेहरू अहिले चाहिँ यहाँ प्रदेशमा हुनुहुन्छ प्रदेशको सांसद हुनुहुन्छ यो सङ्घीयता बोझ भयो बो, धेरै मान्छे पाल्नका लागि सङ्घीयता भयो अथवा ठ्याक्कै त्यही शब्द प्रयोग गरौँ न पहिला एउटा राजा थियो एउटा राजा फालेर रा, अहिले हजारौँ राजा मिलेर रा, खाइरहेका छन् भन्ने खालको एउटा म्यासेज गइरहेका छन् यसलाई चाहिँ हामी कसरी हेर्नुहुन्छ यो नेपाली जनतामा एक खालको कतिपय व्यक्तिहरूले त्यस्तो सन्देश लान खोजेको छ त्यस्तो प्रयत्न भइरहेको मैले देख्छु वास्तवमा सबै दल सबै पार्टीहरूलाई एकै ढङ्गले मुसेर टिप्पणी गर्नु जरुरी छैन राजनीति ए समाजको उत्पादन हो राजनीतिक दल नेता भनेका त्यहाँ राम्रा मान्छे पनि हुनसक्छन् नराम्रा मान्छे पनि हुनसक्छन् तर नेकपा एमाले मामिलामा प्रष्ट छ र सङ्घीयताका मामिलामा हामीलाई के लाग्छ भन्नुहुन्छ भने नेपाल जस्तो सानो मुलुकको लागि सङ्घीयता आवश्यक थियो कि थिएन भन्ने बौद्धिक बहसको विषय बन्न सक्छ यो तर हामीले संविधान बनाइसक्यौँ जारी गरिसक्यौँ संविधान सभाको निर्वाचनभन्दा प संविधान सभाले बनाएको त्यो संविधान हो हामी संहितामा गइसक्यौँ संहिताको त्यो संविधान अनुसार एउटा निर्वाचन भर्खर उत्कृष्ट मध्येको एउटा संविधान भनिएको छ दोस्रो पटक भर्खर हामी संविधान संहिताको प्रयोग गर्ने हिसाबले प्रदेशहरूको निर्वाचन गरेर दोस्रो पटक निर्वाचनमा आइरहेका छौँ यति छिटै यो ठिक भयो कि भएन भनेर यसलाई टिप्पणी गरिरहनु पर्ने जरुरी छैन बौद्धिक विलासको रूपमा भौतिक बसको रूपमा कुरा सञ्चालन गर्न सकिन्छ होइन तर यो यसको के भन्छ कार्य प्रगति भन्यो यसको कतिसम्म हामी अगाडि लान सक्छौँ सक्दैनौँ अहिले नै यसको टिप्पणी गर्ने बेला भइसकेको छैन हामीले जे, जे कुरा लागू गरेका छौँ नेपाली जनताको रगतले लेखिएको संविधान हो त्यसमा उल्लेख भएको संहिताको कुरा हो यसलाई अहिले लागू गर्ने तहमा नै जानुपर्छ तर जहाँसम्म तपाईँले संहिता घाँडो भयो के भयो भ्रष्टाचार कुरा यी जे जति कुरा उठ्नु उठेका छन् नेपाली समाजले जे जति कुरा उठाएको छ यो हिजो पनि उठाएको थियो अहिले पनि उठाएको थियो तर यो नेपाली जनताले नेपाली जनतालाई नेतृत्व गर्ने राजनीतिक दलहरूले सोच्नु चाहिँ पर्छ जनताबाट आएको गुनासो किन आए हामी कसरी यसलाई सम्बोधन गर्नुपर्छ भन्न चाहिँ पर्छ पर अब विगतमा कालमा राजतन्त्रलाई सत्य सराप गरेर त्यति बेलाको विकास नभएको कुरालाई राजतन्त्रलाई गाली गरे जस्तो अहिले भइरहेको विकास हुन सक्यो र सकेन भन्ने कुराको जिम्मा चाहिँ हामीले लिनुपर्छ नेकपा एमालेको हिस्सामा त्यो प्रतिशत त्यो त्यसको जिम्मेवारी कति बज हामी लिनु त आएर हामी लिन्छौँ तर नेकपा एमाले त्यही पार्टी हो जसले नयाँ नेपाल निर्माणको परिकल्पना नेपाली जनतालाई अहिले होइन यो कुरा भन्दा मान्छेलाई नयाँ पुरानो जस्तो लाग्छ जहिले नै यति कुरा कुरा दोहोऱ्याउनु भने जस्तो लाग्छ तर नेपाल निर्माणको परिकल्पना समाजवाद आको आधारशिलामा नेपाल यसरी बनाउन सकिन्छ भन्ने कुरा त हामीले एकाउन्न सालमा भएको मनमोहन अधिकारीको सरकारकै पालामा एउटा दृष्टिकोण दिएका थियौँ हामीले देखिरहेका छौँ तल्लो तहमा सरकार के, के रकम पठाउने कुरा होइन यसरी शक्ति विन्यास गर्नुपर्छ भन्ने कुरा विकास निर्माणको मोडल यसरी ल्याउनुपर्छ भन्ने कुरा दलित आफ्नो गाउँ लगायत दलित उत्पीडित महिला जनजाति यिनीहरू यसरी के भन्छ उत्थान गर्नुपर्छ भन्ने कुरा यो कुराको सुरुवातकर्ता त एमाले नै हो नि जे जेसुकै भने पनि त्यो कारणले गर्दा अब यसलाई कतिपयले नेकपा एमाले गरेका प्रगति राजनीतिक दृष्टिकोणलाई सहन नसकेर नकली कुरा गर्ने र सत्तर सराप गर्ने तरिकाले कोही आउन सक्छ त्यस्तालाई त हामी केही भन्नु छैन तर नेकपा एमाले एउटा को जिम्मेवार नेताका हिसाबले म कुनै पनि दलका कुनै पनि बौद्धिक व्यक्तित्व राजनीतिक व्यक्तित्वसँग उहाँहरूले भन्दा नेकपा एमालेको विचार दृष्टिकोण सिद्धान्त कार्यक्रम हामीले अहिलेसम्म गरेका गतिविधि ठिक थी, हो भन्ने कुरा म पुष्टि गरिदिन सक्छु त्यो वर्षमा म उत्तीर्ण तयार छु मैले ठ्याकिज मैले ठ्याक्की यो कुरा चाहिँ किन पनि जोडेको भने नि बागमती प्रदेशकै कुरा गरौँ न केही समय अगाडि अहिलेको भन्दा अघिल्लो मुख्यमन्त्री हुँदा बाढी खानका लागि मन्त्रालय नै फुटाउनु पर्ने अवस्था अहिलेकै सरकार बन्दा पनि मन्त्री परिषद विस्तार गर्नुभन्दा पूर्व अथवा यहाँहरूसँग मिलेर सरकार बनाउँदाखेरि घटेको मन्त्रालय अहिले फेरि बढाएर मन्त्रालय बनाउनु पर्ने अवस्था त आइपरेको छ हो त्यो बाणी खाना त एमाले गरे होइन नि अहिलेका सरकारमा रहेकाले गरे हौ ठिक हो राजनीतिक दल त्यो ठिकै हो तपाईँले भन्नुभएको कुरा यही बागमती प्रदेशमा तपाईँले ठिकै उदाहरण लिएर आउनुभयो कि विगतमा डोरमेणी पौडेल मुख्यमन्त्री हुँदा त्यति बेला नेकपा एमाले र माओवादी सहितको नेकपाको सबै सरकार थियो त्यति बेला हामीले सातवटा मन्त्रालय भएर बागमती प्रदेश चलाएका राम्रैसँग चल्याएको थियो नि होइन र त्यो पछि नेकपा फुटेपछि तपाईँको ने विगतको निर्वाचनपछि उहाँहरूले सरकार बनाउन सक्नु भएन गठबन्धनले सरकार बनाउन नसकेपछि नेकपा एमाले माओवादी र राप्रपा सेद्वारा सरकार बनाइयो त्यति बेला हाम्रो प्रस्ताव सातवटै मन्त्रालय ल्याउँथ्यो त्यति बेला पनि अब तिनवटा दल मिल्नुपर्ने अवस्थामा त्यो कुरा मिलेन भने एघारसम्म ल्याइयो होइन अब अहिले एमाले सत्ता छोड्ने बित्तिकै उहाँले फेरि एघारबाट बाह्र पुर्याउने हो बाह्रबाट तेह्र पुर्याउने हो भने जस्तो देखिँदैछ हो ठिकै हो त्यो त्यो ठिकै हो वास्तवमा जस्तो तरिकाले उहाँले त्यो कार्य मन्त्रालय थपेर बाँड लिएर आउनुभयो यसले जनतामा नकारात्मक असर पर्छ स्वाभाविक हो त्यो तर त्यसमा त एमाले दोष छैन नि त एमाले त दोषी छैन नि त्यो भएको हुनाले गर्दा आदरणीय जनता आदरणीय जनसमुदायलाई तपाईँहरूको त्यो त्यो लेक लोकप्रिय टेलिभिजन कार्यक्रम मार्फत के निवेदन गर्न चाहन्छु भने सबै दल उस्ता हुँदैन नेकपा एमाले गल्ती गरिरहेको छ भने हामीलाई गाली गर्नुहोस् भन्नु सुझाव दिनुहोस् हामी सो तयार छौँ नि तर काङ्ग्रेसले गल्ती गर्छ गठबन्धन काङ्ग्रेस सहितको माओवादी सहितको गठबन्धनले गल्ती गर्छ त्यसमा एमालेलाई गाली गर्नु उपयुक्त हुँदैन एमाले त्यो कुरामा स्वाभाविक पनि हुँदैन म भ्रष्टाचारको कुरामा अलिकति जोडिहाल्छु जुन भुटानी शरणार्थी प्रकरण यहाँहरूको पार्टीको नेता सम पर्नु भएको छ यो यसरी अघि यहाँले एमाले त्यसमा संलग्न छैन भन्नुभयो एमाले त्यहाँ चाहिँ संलग्न छ नि भनेर मात्रै जोड्न खोजेको मैले भुटानी शरणार्थी प्रकरणमा पनि एमाले संलग्न छैन मैले यो किन भनिरहेको छु भन्नुहुन्छ भने व्यक्तिगत कुरा त नगरौँ त्यो दुई हजार छत्तालका सत्तर सालको घटना हो त्यति बेला टोबाबुरा आमाजी लगायत जो अहिले पर्नुभएको छ उहाँ त्यति बेला नेकपा माओवादीको तर्फबाट नेकपा भए हुँदा आउँदा आउनुभएको हो त्यति बेलाको घटना हो र यो भ्रष्टाचारको कुरालाई चाहिँ कसरी म ल्याउन चाहन्छु भन्नुहुन्छ भने भ्रष्टाचार लोकतन्त्रलाई बदनाम गराउने एउटा तत्त्व भ्रष्टाचार हो र त्यो कुनै पनि दलमा रहेको भ्रष्टाचारलाई त्यो दलका नेताले हिम्मतका साथ भ्रष्टाचार्यहरूलाई आफ्नो दलभित्रबाट फ्याँक्न तयार हुनुपर्छ नेकपा एमाले तयार छ त्यो बहादुर रायमाझी अब त्यो छानबिनको तहमा छ गल्ती भएको हो कि होइन त्यो त भोलि त पुष्टि होला उहाँ गल्ती भ्रष्टाचारी देख्नुभयो हामीले त भन्यौँ नि त नि त्यो बहादुर रायमाझीलाई पार्टीले निलम्बन गरिदियो गर्थ्यो नि एमालेको सचिवबाट त निलम्बन गरिदियो अहिलेमा एमालेको सचिव होइन नेकपा एमालेको सचिव त्यो बहादुर होइन उहाँ निलम्बित नेता नेता हो त्यस्तै निलम्बन काङ्ग्रेसले बालकृष्ण खानालाई किन गर्न सक्दैन तो बहुत तो लाई। तो तर त्यो हुनाले गर्दा नेपाली जनताले बौद्धिक व्यक्तित्वलाई त्यो प्रश्न अर्का दलहरूप्रति तेर्साउन अनुरोध गर्छु म त्यसका अतिरिक्त नेकपा माओवादी केन्द्रभित्र पनि देखेका धेरै धेरै थुप्रै भ्रष्टाचारका कुराहरू देखेका थिए आएका थिए हामी त भन्छौँ अब पार्टीका आदरणीय अध्यक्ष श्रद्धा अध्यक्ष केपी ओलीले केन्द्रीय संसदको रोशनबाटै भन्नुभयो दुई हजार छालिस सालभन्दा पछाडिका सबै भ्रष्टाचारका केसहरूलाई उल्ट्याउँ अथवा हेरौँ छानबिन गरौँ संसदले विशेष समिति बनाओस् हेरोस् ए त्यसमा एमाले तयार छ त्यसमा नेकपा एमालेका कोही नेता मुछिएछन् भने हामी पार्टीबाट कार्वागर हटाइदिनु तयार छौँ त्यो सँगसँगै तपाईँले के ख्याल गर्नुहुन्छ भने मैले आक्षेप लगाएको होइन तर मा नेकपा का नेपाली काङ्ग्रेसको विगतको इतिहास हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसका सबै गृहमन्त्रीहरू भ्रष्टाचारमा डामिएका छन् एकजना के खड्का भने हुनुहुन्छ उहाँहरूको एकजना खड्का गृह खुम्बाहरू होइन अर्को एकजना खड्का के अरे अहिले स के पनि हुनुहुन्छ उहाँ एकजना बाहेक नेपाली काङ्ग्रेसका सबै गृहमन्त्रीहरू पूर्व गृहमन्त्रीहरू हिजोका गोविन्द राज जोशी भन्नुहोस् कुमार खड्का भन्नुहोस् होइन लगायत अहिलेको बालकृष्ण खाँडदेखि लिएर सबै भ्रष्टाचारमा डामिएका व्यक्ति छन् त्यो भएको हुनाले ने गर्दा नेकपा एमालेका कसैले अब हुन्छ के भन्नु जाने अर्काले देखाएको छु एमाले त्यस्तै हो काङ्ग्रेस नै त्यस्तै अर्को पनि त्यस्तो भन्न गरे भन्नका लागि एमालेमा त्यो अनुरा गर छानबिन गरौँ न अहिले सत्तामा उहाँहरू हुनुहुन्छ त्यो विशेष समिति बनाओस् संसदले विशेष समिति बनाओस् वार्डबेढी पनि छानबिन गरोस् छत्तिसगढ भने पनि छानबिन गरोस् उहाँले हुँदैन भयो अहिले पशुपतिको जलरीको कुरा उठाउनु भएको छ त्यसमा पनि छानबिन गरोस् त्यो कुन ठुलो कुरो हो र पशुपतिमा भएको जलहरी सुन हो कि पित्तलो अहिले गएर हेर्दा नि थाहा हुन्छ नि त्यस्तो कुरामा होइन त्यसका अतिरिक्त केपी ओलीको नेतृत्वको सरकारले पशुपति क्षेत्र विकास कोषलाई पैसा दियो त्यो कोषले त्यो बनायो होइन गल्ती भएको छ भने त्यहाँको पदाधिकारी गल्ती गरे होला गल्ती गरिरहेछ भने गल्ती गरेकालाई कारवाही गरौँ न त्यो यसलाई सबै दल उस्तै हुन् भन्ने नाममा देखाउने गरी एमाले माथि त्यो पनि त्यस्तै हो नि भन्ने गरी ल्याएको कुरा मात्रै हो तर नेकपा एमाले त्यस्तो खालको कुराप्रति सधैँ समाजमा रहेको भ्रष्टाचार देशमा भएको भ्रष्टाचार प्रशासनमा हुने भ्रष्टाचार सरकार तहमा गैर सरकारी तहमा भएका सबै खालका भ्रष्टाचारलाई अन्त्य गर्नका लागि प्रतिबद्ध छ हामी जुनसुकै कसीमा जानको घोटिनका लागि हामी तयार छौँ यहाँहरूको अध्यक्षले त संसदको रोस्टममा उभिएर बाघ बुढो भएर घाँस खाँदैन भन्नु नै भएको थियो हो, हो त्यो उहाँले त्यो भन्नु त्यति मात्र होइन बागमती प्रदेशको तर्फबाट पनि बागमती प्रदेशको संसदीय दलको एउटा जिम्मेवार नेताका हिसाबले बागमती प्रदेशभित्र पनि त्यस्ता भ्रष्टाचार छन् भने हामी छानबिन गरौँ त्यसमा नेकपा आमाले के भन्छ उत्रिन तयार छ हिजो डोरमणी पौडेलको नेतृत्वको बेलामा भएका सरकारका कुरा कसरी ल्याउँछ भने त्यो पनि गरे हुन्छ अहिलेका कुरा गरे भयो भने हुन्छ त्यो पनि गरे हुन्छ त्यसको अतिरिक्त मैले देखिरहेको छु स्थानीय तहमा नगरपालिका पालि गाउँपालिका तहमा पनि त्यस्तो भ्रष्टाचारको कुरा देखिया छ भने छानबिन गर्नुपर्छ लोकतन्त्रलाई बदनाम गराउने एउटा महत्त्वपूर्ण विषाक्त तत्त्व भने त्यो अर्को अर्को विषाक्त तत्त्व भनेको नेपालमा हुर्किरहेको बेरोजगारी हाम्रा युवाहरू अहिले हरेक युवा टेन प्लस टू डिप्लोमा पास गरिसकेपछि ऊ नेपालमा बसेर आफ्नो भविष्य खोज्छु भन्दैन ऊ खाडी मुलुक जान्छ जापान जान्छु अस्ट्रेलिया जान्छु अमेरिका जान्छु भन्छ यो परिस्थिति किन निर्माण भयो यसमा अलिकति तपाईँलाई घुमाएर अगाडि कोटियार जाउँ अरू दलका साथीहरू यो कुरा युवा विदेश गए भन्ने कुरामा गएको आउँछु त चाउनुहुन्छ तर कतिपय दलका सरकारको नेतृत्व भएको बेलामा यो देशका स्वदेशी देशहरू उद्योगहरू कति बेचिए हर्षिदी इन्टाटल कारखाना बाँसबा साला जुत्ता कारखाना बिस सय एक्काइसवटा उद्योगहरू त्यहाँ त्यो उद्योगहरू अहिले हा हाम्रो हेडँडाको कपडा उद्योग ती उद्योगहरू भैलेर आयो त्यही दसौँ हजार युवाहरू त त्यहाँ बिक्थे नि त नि त्यहाँ रोजगारी पाउँथे नि तिनीहरूले अझ कार्यक्षेत्र विस्तार गर्दै जाँदा त कति धेरै रोजगारीको क्षेत्र विस्तार हुन्थ्यो होला आफ्नो भएका देशका उद्योग बेच्ने अनि युवा चाहिँ विदेश गए भनेर गएको आँसु चुहाएर हुन्छ त्यो त नक्कली कुरा, कुरा हो त्यो त्यो भावनाले गर्दा त्यस्तो नक्कली कुरा गर्ने दलहरू र एमाले mm. सँगै राखेर विश्लेषण गरिदिनु भएन आदरणीय नेपाली जनतालाई हाम्रो मुख्य निवेदन यो हो हामी मुलुक बनाउनका लागि नयाँ दृष्टिकोण दिन तयार छौँ हामी दृष्टिकोण दिन्छौँ पनि होइन हामीले गल्ती गरेका छौँ भने हामी जुनसुकै के भन्छ परीक्षाको कसीमा जाँचिन पनि घोटिन पनि हामी तयार हुन्छौँ हामीलाई भन्नुहोस् त्यही हो हुन्छ अलिकति अब कार्यक्रमको अन्तिममा छ उहाँहरूले जो अलिकति कुरा गरौँ जस्तो बजेट आउँदैछ बागमती प्रदेशको यहाँले अघि नीति तथा कार्यक्रमका सवालमा त केही कुराहरू राख्नुभयो बजेट चाहिँ जुन बागमती प्रदेश सरकारले का ल्याउने बजेट अलिकति यहाँको दलको तर्फबाट कस्तो खालको मोडलमा आउनुपर्छ अथवा कस्तो हुनुपर्छ भन्ने राय आयो बागमती प्रदेश सरकारको तर्फबाट आउने आउनुपर्ने बजेटका मामिलामा पनि नीति तथा कार्यक्रमसँग बोल्दा नै हामीले धेरै कुरा दिएछौँ होइन मैले यही कुरा तपाईँलाई भन्ने नै यही यही दोहोऱ्याउन चाहन्छु हामीले हाम्रो संविधानले निर्दिष्ट गरेको तिन खम्बी अर्थनीति सरकारी पक्ष निजी क्षेत्र र सहकारी क्षेत्र तिनवटालाई समेटेर तिन खम्बी अर्थनीतिको आधारमा अहिलेको आर्थिक सङ्कटलाई चिर्न सक्ने गरी आर्थिक कार्य का, बजेट आउनुपर्छ एउटा कुरा त्यो सँगसँगै हामीले विगतमा लिएर कतिपय का का तपाईँको कार्यक्रमहरू थिए वृद्ध भत्ता हामीले विगतमा अहिले चार हजार छ पुग्नु मात्रै छ होइन तर वृद्ध वृद्ध भत्ताभित्र दोहोरोपन देखेको छ भने त्यसलाई कटौती गरौँ तर एउटै व्यक्तिले वृद्ध भत्ताप्रति लिने कतैबाट पेन्सन लिने गरिएका कुरा त्यस्ता केही केही कुरा आएका छन् त्यस्तो छ भने एउटा व्यक्तिले एउटा एउटाबाट मात्रै सुविधा प्राप्त गर्ने गरी त्यो खालको परि नियम नियमावली परिवर्तन गरौँ हामी तर वृद्ध भत्तालाई चार हजारको सट्टा कम्तीमा एक हजार केन्द्रले बढाएन तर प्रदेश सरकारले कम्तीमा एक हजार बढाएर तपाईँको पाँच हजार पुर्याउनुपर्छ हाम्रो त्यो प्रस्ताव हुनेछ हामी त्यो सदनबाट नै भोलि त्यो प्रस्ताव राख्छौँ त्यसको अतिरिक्त तपाईँलाई सुन सुन सुनाउँदै तपाईँलाई अचम्म लाग्छ स्कुलमा खाजा कार्यक्रम सरकारले लागु गरेको छ पोषण कार्यक्रम भएर प्रति विद्यार्थी जम्मा पन्ध्र रुपियाँ दिँदो रहेछ हेर्नुहोस् केन्द्र सरकारले केन्द्र सरकार नेताहरूलाई लाज पनि लाग्दैन हेर्नुहोस् पन्ध्र रुपियाँले अहिले के के आउँछ के खाजा खान्छ त्यो विद्यार्थीले त्यो बालकले होइन हाम्रो प्रस्ताव छ केन्द्र सरकारले त्यसलाई ठिक छ पन्ध्र रुपियाँभन्दा दिन सकेन हामी कम्तीमा त्यसमा पचास रुपियाँमा थपेर पैँसठी रुपियाँमा पुर्याइदिउँ <S idee> कम्तीमा बाल बालिकाले तन्न पेट त खाना पाओस् स्कुलमा पुगेपछि होइन पोषण कार्यक्रम लागु नै गरिसकेपछि त्यसमा रकम थप्नुपर्छ त्यसका अतिरिक्त एसिडी यो स्कुलहरू स्कुलहरू एसिडी कक्षा सञ्चालन गर्ने स्कुलहरू हुन्छ नि आधुर्वेद विद्यालयमा त्यहाँ रहेका शिक्षा शिक्षिकाहरूलाई उहाँले तलब दिएको छैन त्यही केन्द्र सरकारको अतिरिक्त कम्तीमा पनि पाँच हजार थप दिनुपर्छ हाम्रो प्रस्ताव छ स्वयं स्वास्थ्य स्वयंसेविकाहरूलाई पाँच हजार रुपियाँ प्रति महिना थप दिनुपर्छ हामीले त्यस्तो हामीले प्रस्ताव राखिरहेका छौँ त्यसका अतिरिक्त यो त यो तपाईँ थपिदिने यी कुराहरू भाइ त्यसका अतिरिक्त मल कारखाना कम्तीमा पनि बागमती प्रदेशले रासायनिक मल कारखाना खोल्नका लागि एउटा आठ र हिम्मत देखाउनुपर्छ एउटा कार्यक्रम त्यो खालको लिएर आउनुपर्छ हामीले त्यो लागिरहेछ अर्को अर्को अर् अर्कोतर्फ पिपिपी मोडलबाट निजी क्षेत्रलाई पनि अब अहिलेको आर्थिक सङ्कट समाधानका लागि उनीहरूलाई समाधान सघा सहभागी गराउनुपर्छ भन्नाले लगानी मैत्री वातावरण बनाउनुपर्छ लगानी मैत्री वातावरण अब एक खालको हिजो कोभिडको बेलामा हामीले एउटा खालको सङ्कटको अवस्था सिर्जना भयो त्यो देखियो हो त्यो यथार्थ कुरा हो त्यसको असर अहिले कतिपय देखिरहेछ अर्थतन्त्र डामाडोल छ यहाँका हेटामा मात्र होइन काठमाडौँभित्र पनि थुप्रै काठमाडौँका सटरहरू मुख्य बजारहरूमा देखिएका पसलका सटरहरू अलि बन्द भइरहेछन् त्यस्तो अवस्था किन भइरहेछ त्यो मैले तपाईँलाई पिपि यो यो कुरा किन गरिरहे भन्नुहुन्छ भने अब यो हामीसँग समय अहिले त्यति धेरै छैन आर्थिक व्याख्या गर्ने तपाईँ तमा कुनै समय तपाईँले बोलाउनु भयो म भनौँला अहिले नेपालको अर्थतन्त्री अहिलेको सरकारले कम्प्लिट लेसेस इकोनोमी भन्छ खालि स्वतन्त्र बजार अर्थनीतिको नि पुरानो मोडल हो क्या यो जस्तै अमेरिका जस्तो मुलुकमा त्यहाँको ब्याङ्क डुब्न लाग्यो भनेर अमेरिकी सरकारले ब्याङ्कलाई ग्रान्ट दिइरहेछ त्यहाँ स्वतन्त्र बजार अर्थनीतिले त त्यो भन्दैन होइन त्यो भनेको समाजवादी अर्थतन्त्रका आधारभूत मान्यताहरूलाई उनीहरूले स्वीकार गरिरहेको थियो त्यो हुनाले गर्दा स्वतन्त्र बजार अर्थनीतिकै मोडललाई उनीहरूले यहाँ लागू गर्न खोजिरहेछन् त्यो बेठिक छ गलत छ होइन ना? त्यो हुनाले गर्दा हामीले समाजवादी अर्थतन्त्रको हामी कुरा गर्छौँ समाजवादी अर्थतन्त्रलाई आधार हुने गरी हामी त्यो मोडलमा हामी जान्छौँ भनेर हामीले भनिरहेछौँ त्यस्ता कुराहरू लिएर आउनुपर्छ र त्यसका अतिरिक्त विकास निर्माणमा देखेका भ्रष्टाचार भ्रष्टाचार र मा शून्य सहशीलता काम गर्ने कुरा त त्यो छँदैछ त्यस तर यसलाई ठोस र मूर्त रूपले लिएर आउनु पऱ्यो कि भ्रष्टाचारका केसमा पनि ठुला माछा नसमा नसमात्ने अनि टालटुल गर्ने ताना सानालाई मात्रै कारवाही गर्ने तहमा जानु भएन होइन र बजेट समग्रमा भन्नुहुन्छ भने अब समय हाम्रो कार्यक्रमको समय त्यति धेरै भयो जस्तो मैले बुझिनँ समग्रमा अहिले जस्तो खालको आर्थिक सङ्कट मुलुकले बेहोरिरहेको छ बागमती प्रदेशले बेहोरिरहेको छ यसलाई समाधान दिने गरी कम्तीमा पनि युवाहरूमा स्वरोजगार उत्पादन गर्न सक्ने गरी महिला दलित जनजाति उत्पीडित समुदाय यसलाई सम्बोधन गर्न सक्ने गरी र जनतामा एउटा नयाँ आशा र संसारको उत्साह भर्ने गरी त्यो खालको बजेट ल्याउनुपर्छ त्यो हामीले हाम्रो आग्रह आग त्यो छ हाम्रो माग त्यो छ अब उहाँले कस्तो लिएर आउनुहुन्छ त्यो त हेर्नु छ मैले अलिकति अस... यहाँ जस्तो यहाँहरूले चार वर्ष प्रदेश सरकारको नेतृत्व गर्दाखेरि ल्याएका योजनाहरू थिए केही योजनाहरू जस्तो विद्युतीय बस सञ्चालन गर्ने र एउटा चाहिँ योजना थियो काठमाडौँ आउँछ आउँछ त्यो प्रस्ताव हाम्रो आउँछ त्यो त्यस्तो धेरै कुरा लामा छन् अब समयको अभावले मैले भन्न सकिनँ पुराना हामीले राष्ट्रिय गौरवका प्रदेश गौरवका योजना भनेर भनिरहेका जे जे कुराहरू छन् तपाईँले भने भीमविधि भीमविधि सुरुङ मार्ग भयो विद्युतीय बसको कुरा भयो त्यसका अतिरिक्त हामीले त बहिनी संसदको उसबाटै नै प्रस्ताव गरेका छौँ अस्तिको पटक प्री बजेट डिस्कसनमा हामीले प्रस्ताव गरेका थियौँ ल खर्च कटौतीको कुरा गर्ने हो भने सरकारले एक वर्ष नयाँ गाडी कुहीँ पनि नकिनोस् न नआँट गरेर भन्न सकोस् न होइन सकिँदैन हामीले भइरहेको गाडीहरूबाट सकिन्छ आवश्यक पऱ्यो भने विद्युतीय गाडी चलाउँ त्यसको अतिरिक्त हुन त कुरा देख्दा सानो लाग्छ यो होइन सरकारी कार्यालयमा विदेशी ग्यास हामीले ल्याएर छौँ होइन नेपाली जनताको घर घरमा पनि छ त्यो तर ऐसामा विद्युत पर्याप्त उत्पादन छ भने जनतालाई एकैचोटि हामीले भन्न नसकेन तर कम्तीमा सरकारी अफिसहरूमा त कम्तीमा ग्यास न नकिन्यौँ हामी हाम्रो बिजुली के बिजुली चुलो मात्रै बालेर अथवा हिटरबाटै मात्रै बालेर खाना बनाऊ चिया बनाऊ भन्न बना सकिँदैन र त्यसमा धेरै ठुलो खर्च खर्च कटौती हुन्छ हामीले उदाहरण दिने खोजे हो त्यो उनीहरूले गर्दा यस्ता आधारभूत खर्च कटौतीका कुराहरू गर्ने नयाँ सृजनाशीलताका साथ नयाँ आर्थिक कार्यक्रमहरू लिएर आउने तरिकाले जानुपर्छ अब हामीले धेरै कुरा यो प्रस्ताव गरेका छौँ सबदानबाटै पनि भनेका छौँ सरकारले बोलाएको डिस्कसन कार्यक्रममा पनि भनेका छौँ उहाँले कसरी लिएर आउनुहुन्छ त्यो त हेर्नै छ तर हामीलाई त उहाँहरूलाई शुभकामना छ उहाँले राम्रो कार्यक्रम ल्याउनुहोस् हामीले विरोध गर्न नपरोस् अनि जनताको तर्फबाट हामीले विरोधको आवाज त्यहाँ भन्न नपरोस् हामी त प्रतिपक्षमा छौँ अहिले होइन हामी जनताको आवाज बोल्ने हो उहाँले राम्रो लिएर आउनु भने राम्रै भनौँला नराम्रो ल्याउनु भयो भने हामी विरोध गर्छौँ हाम्रो कुरा त्यही नै हो हस् महत्त्वपूर्ण समय लागि हस् ल धन्यवाद मलाई यहाँ बोलाएर नेकपा एमालेको हाम्रो धारणा अभिव्यक्त गर्न राख्न यहाँले समय दिनुभयो त्यस त्यस त्यस्तै यति बेलासम्म आदरणीय श्रोताहरूले हाम्रो कुरा सुनेर हाम्रा विचारहरू सुनेर सुन्ने समय दिनुभयो यसका लागि पनि आदरणीय श्रोताहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ बागमती प्रदेश सरकारले ल्याउँदै गरेको बजेट र यहाँभन्दा अगाडि सार्वजनिक गरेको नीति तथा कार्यक्रमका विषयमा विशेष गरी नीति तथा कार्यक्रम कस्तो थियो प्रमुख प्रतिपक्ष दल नेकपा एमाले यस सम्बन्धमा धारणा कस्तो राखेको छ र आउँदै गरेको बजेटमा नेकपा एमालेको धारणा के हो यस सँगसँगै हामीले देशको राजनीतिक अवस्थाको बारेमा बारे हामी कुराकानी गर्यौँ कुराकानी कस्तो लाग्यो प्रतिक्रिया सल्लाह सुझाव दिन नभोल्नु होला साथै तपाईँले हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ निष्ोल्टक कार्यक्रमबाट कार्यक्रमको आजका अतिथि नेकपा एमाले बागमती प्रदेश संसदीय दलका प्रमुख सचेतक मधु सुन्नु पौडेल कार्यक्रम सञ्चालक म दिपेश दालसहित सम्पूर्ण टिम आगे चाहन्छौँ नमस्कार हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन